welcome back to our YouTube video आएको छु. Stay tuned everyone. Welcome back to my sister's channel Mandita's Kulung, right? And आज चाहिँ हामी अर्को भिडियो लिएर आएको छ मुकबाङ भिडियो. And मुकबाङ भनेर चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ पर्क राइस हो, सिम्पल नानाको लाङसाको सुप छ. मेरो टिप सिम्पल हैन, जुसहरु छ जस्ट यति नै है. Now we start the video. Stay tuned. Stay tuned. आज चाहिँ हामी खानु स्टार्ट गरेको. यो चाहिँ हो मेरो फर्स्ट बाइट. हामीले खाना हौ. Tim sabe vai? Oh, quero, mas ficou. यो चाहिँ नाना चाहिँ गोर्खासु स्टेट जिम चाहिँ कति छोटी छोड्ने हाँस्नु साह्रो परेर मलाई. खाना बम्की बम. Nggak even bakku suka mas Hera lagi. Dia ada overdose banget, tapi malah dia masuk ke nonton. Kita mana mana. Kita beuras tuh. Itu alih berarti, kau lihat di kau jual. Musuh banget nih. Adi kakiku. Sob di mana tuh? Kita sekarang nanti kan sampai serius. Ini malah masuk rumah berarti ya. Sebenarnya ini video ini राम्रो video चाहिँ दुई मात्रै आउँछ होला, दुई मिनट मात्रै. Kata बनाएर 2 मिनट मात्रै आउँछ होला, किनकि पुरा हाँसेर अन्त के गरेर सकिन्छ. मात्रै भर्खर 4 हुँदै 5 हुँदो रहेछ. Dari saya sendiri gitu. Oh gitu apa pun lebih banyak sah. Budi yang sah. Tapi sebenarnya kalau mau flying aja udah kan. Ini lebih beda, oh gimana tuh suka itu pas masih. Itu baru mulai lah. Sorry. Pesannya
7 मिनटको छ बोल्दै खानु बोल्नु चल्छ यो चाहिँ मेरो लाङ्साको सुप लान्छाको यो चाहिँ मेरो डल्ले भएको भएको खाने ए आमा नि भेट लेखिसले बहिनीले चाहिँ खानु सकेन किन सकिन मासु ज्यादा भयो यस्तो भयो खाने यसमा खाने पानी खान्छ तपाईँलाई हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो आज चाहिँ हामी फुल थियौँ अघि नै तर पनि तपाईँहरूको लागि हामीले मुकबाङ गरेको छौँ सिम्पल मुकबाङ त्यस्तो ज्यादा पनि छैन आइटमहरू पनि छैन तर पनि मुकबाङ भिडियो गर्नु इच्छा लागेछ नानालाई मेमोरी पनि हुन्छ मजामा खाँदैन नि त दिदी भएर हुँदाखेरि बनाएको अरे नि त होइन त्यही भएर मजा आयो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला अन्त थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड होइन यस्तै मुकबाङ भिडियोहरू तपाईँलाई चाहिन्छ भने नाइन्टी दिन बस्छ कमेन्ट गर्नुहोस् होइन हामीलाई अन्त चाहिँ मुकबाङ भिडियो लिएर आउँछौँ मेरो च्यानल पनि छ मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् होला हामी जस्ट न्यू बिगिनर अन्त नानाको डिस्क्रिप्सनमा राखिदिन्छु मेरो लिङ्क होइन त्यहाँबाट सब्सक्राइब गरिदिनुहोस् होला अन्त मेरो च्यानलमा पनि एक दुईवटा मुकबाङ आउँछ होला सायद भोलितिर अन्तखेरि हेर्नुहोस् होला सपोर्ट गरिदिनुहोस् होला हाम्रै हुन्छ प्लिज फुल सपोर्ट गरिदिनुहोस् होला तपाईँहरूले एक सब्सक्राइब गर्दा तपाईँहरूको केही पनि जाँदैन जस्ट हामीलाई खुसी मिल्छ होइन तपाईँहरूले हामीलाई इन्करेज गर्नुहोस् होइन राम्रो कमेन्ट दिनुहोस् अन्त हामी पनि अलिकति ग्रो अप हुनु चाहन्छौँ नि त त्यही भएर सो
सपोर्ट अस है। यति हो आज चाहिँ बेलुकाको मुकबाङ हो। हजुर हजुर भला सरी फर द्याट। थ्याङ्क यू सो मच। ओके बाई। स्टे ट्युन इफ यु वान्ट another video. Stay tuned in this vlog. Okay, bye bye.